1 plus 2 sin x यसलाई यस्तो लेख्दिन इन्टिग्रेसन dx डिवाइड बाई 2 sin x भनेको हाम्रो फर्मुला छ ट्रिगोनोमेट्रीको sin x इक्वल्स टु 2 sin x by 2 dot cos x by 2 यो फर्मुला छ त्यस्तै अर्को पनि फर्मुला छ sin स्क्वायर x by 2 plus cos स्क्वायर x by 2 इक्वल्स टु 1 यो दुईटै फर्मुला हामीलाई यहाँ चाहिन्छ अहिले यो 1 को ठाउँमा लेखौँ हामी यो फर्मुला sin स्क्वायर x by 2 plus cos स्क्वायर x by 2 यो लेखौँ प्लस 2 sin x यहाँ यतिकै लेखौँ अटेन इक्वल्स टु इन्टिग्रेसन dx डिवाइड बाई sin स्क्वायर x by 2 plus cos स्क्वायर x by 2 plus 2 छ अनि फेरि 2 छ sin x by 2 into cos x by 2 यो बुझ्नुभयो हामीले फर्मुला हालेको यो फर्मुला sin x को ठाउँमा फर्मुला हालेको अब त्यसपछि यो छ हाम्रो इन्टिग्रेसन dx डिवाइड बाई sin स्क्वायर x by 2 प्लस 4 टाइम्स sin x by 2 cos x by 2 प्लस cos स्क्वायर x by 2 अब के गरौँ मल्टिप्लाइङ बोथ साइड न्युमिरेटरमा पनि डिनोमिनेटरमा पनि बाई sec स्क्वायर x by 2 यहाँ पनि sec स्क्वायर x by 2 मल्टिप्लाई गरेको हामीले अब यहाँ यतिकै छोडिदिउँ यसलाई न्युमिरेटरमा x by 2 dot dx यो यतिकै होस् sin स्क्वायर x into sec स्क्वायर x भनेको हाम्रो हुन्छ tan स्क्वायर x by 2 यो थाहा छ होला तपाईँलाई थाहा छैन भने यहाँ लेखिदिइहाल्छु इन्टु sec भनेको sin इन्टु 1 बाई cos sin बाई cos भनेको tan प्लस sin cos sec स्क्वायर sec स्क्वायर र एउटा cos काटिन्छ बाँकी रहन्छ 4 tan x by 2 प्लस cos स्क्वायर र sec स्क्वायर काटेर रहन्छ 1 यस्तो हुन्छ अब यसलाई मिडल टर्म स्प्लिटिङ मेथड त युज गर्न मिल्दैन यसलाई कम्प्लिटिङ होल स्क्वायर मेथड युज गर्न मिल्छ अब त्योतिर ट्राई गरौँ न्युमिरेटरलाई जस्ताको जस्तै छोडिदिउँ sec स्क्वायर x by 2 dot dx डिवाइड बाई अब डिनोमिनेटरलाई राम्ररी चेन्ज गर्नुपर्छ x by 2 यो भनेको ए स्क्वायर प्लस 2 ए बी भनेको नि 2 हो किनभने 2 2 जा 4 प्लस बी स्क्वायर माइनस बी स्क्वायर प्लस 1 यो मैले के गरेको भन्दाखेरि यो 4 tan x by 2 भनेको 2 into 2 4 प्लस 2 स्क्वायर हामीले थप्यौँ माइनस 2 स्क्वायर पनि थप्नुपर्छ ताकि यो दुइटा काटिएपछि पनि क्वेसनमा जे थियो त्यही हुन्छ केही चेन्ज हुँदैन अब लेखौँ यसको ठाउँमा इन्टिग्रेसन न्युमिरेटर ठिकै छ sec स्क्वायर x by 2 dot dx न्युमिरेटर ठिकै छ डिनोमिनेटरको ठाउँमा हाम्रो यहाँसम्म यहाँदेखि यतापट्टि फर्मुला हो हाम्रो ए स्क्वायर प्लस 2 एबी प्लस बी स्क्वायर भनेको ए प्लस बी होल स्क्वायर यो हो हाम्रो माइनस 4 प्लस 1 2 स्क्वायर प्लस 1 भनेको माइनस 3 माइनस 3 अहिलेलाई यतिकै लेखिदिउँ अब इक्वल्स टु इन्टिग्रेसन sec स्क्वायर x by 2 dot dx डिवाइड बाई tan x by 2 प्लस 2 स्क्वायर माइनस अन्डर रुट 3 स्क्वायर यो लेख्न मिल्छ त्यसपछि x स्क्वायर माइनस ए स्क्वायरको फर्मुला छ हाम्रो सानो भाइ रुँदैछ यतापट्टि x स्क्वायर माइनस ए स्क्वायरको फर्मुला हो यो 1 बाई 2 ए लग x माइनस ए बाई x प्लस ए तर यहाँ कति चाहिन्छ हामीलाई x स्क्वायर माइनस ए स्क्वायर यहाँ x मात्रै चाहिन्छ अरू केही चाहिँदैन x मात्रै यहाँ त धेरै कुरा छ त्यही भएर लेट गरौँ tan x by 2 plus 2 यो सबैलाई हामी y लेट गरौँ त्यसपछि यसको डेरिभेटिभ निकालौँ डिफ्रेन्सिएटिङ बोथ साइड बाई x एक्सले डिफ्रेन्सिएट गरौँ अब के हुन्छ हाम्रो यतापट्टिबाट के आउँछ भन्दा 1 by 2 sec स्क्वायर x by 2 आउँछ यतापट्टि dy by dx मात्रै आउँछ यो हामीले डेरिभेटिभ एकैचोटि गरेको अब हामीलाई चाहिएको छ sec स्क्वायर x by 2 into dx sec स्क्वायर x by 2 र dx निकाल्नको लागि sec स्क्वायर x by 2 dxलाई यता पठाइदिउँ dx इक्वल्स टु यो 2 लाई यो 1 by 2 लाई उता पठाइदियो भने 2 into dy हुन्छ हो अब यो चाहिन्छ हामीलाई यो चाहिन्छ र यो चाहिन्छ यति कुराले अब एन्सर आउँछ हाम्रो sec स्क्वायर x by 2 dx भनेको 2 into dy 2 into dy लेखिदिउँ डिवाइड बाई tan x by 2 plus 2 tan x by 2 plus 2 भनेको हाम्रो y हो y स्क्वायर माइनस अन्डर रुट 3 को होल स्क्वायर यो 2 लाई बाहिर निकालिदिउँ अब अनि बाँकी रहेको कुरामा फर्मुला हालिदिउँ x स्क्वायर माइनस ए स्क्वायरको यो फर्मुला x स्क्वायर माइनस ए स्क्वायर 1 बाई 2 ए 1 बाई 2 ए भनेको अन्डर रुट 3 लग
एक्स भनेको हाम्रो वाई माइनस ए भनेको अन्डर रुट थ्री डिवाइड बाई एक्स भनेको वाई प्लस रुट थ्री प्लस सी यो टू र यो टी यो टू उड माथि रह्यो वान बाई अन्डर रुट थ्री लग वाईको भ्यालु यो सबै टेन एक्स बाई टू प्लस टू माइनस रुट थ्री डिवाइड बाई टेन एक्स बाई टू प्लस टू प्लस अन्डर रुट थ्री प्लस सी हाम्रो एन्सर यही हो वान बाई अन्डर रुट थ्री लग टेन एक्स बाई टू बुकमा कसरी दिएको छ बुकमा पनि यही दिएको रहेछ प्लस टू माइनस अन्डर रुट थ्री डिवाइड बाई टेन एक्स बाई टू प्लस टू प्लस अन्डर रुट थ्री प्लस सी यो पनि सजिलै छ काहीँ बुझ्नु भएन गाह्रो लाग्यो भने भन्नुहोस् सजिलो छ बाई बाई